Rotterdam. Baba! Was het lager van Klim? Ik doe het Ramro. Wat is Ramro lager? Malas op bij Ramro lager. Bibin daar is alleen maar Ramro lager, maar daar. Sappe er is, zodat Ramro niet eruit mag. Als de hospital nou niet eruit mag. आज अब लगभग दोस्रो सातामा आएर दर्शकहरूसँग यसरी साक्षात्कार गर्नुभयो आफ्नो कामको रेस्पोन्स कस्तो पाउनुभयो दर्शकको मुखबाट मैले एकदमै देखिहाल्नुभयो होइन एकदमै राम्रो उत्साहजनक प्रतिक्रिया लोभलाग्दोको प्रतिक्रिया होइन जस मैले जस्तो सोचेको थिएँ सोचेभन्दा पनि धेरै पाएँ मैले प्रसादबाट चाहिँ मैले यो लेभलको एक्सपेक्ट त्यो एप्रिसिएट हुन्छ अथवादेखि यति मासमा जाला भन्ने जस्तो चाहिँ पर्सनली सोचेको थिइनँ मैले उसमा होइन तर प्रसादले चाहिँ मैले सोचेभन्दा पनि अलिक अझ ह्युज मासमा गयो क्या अझ ठुलो मासमा गयो होइन अनि त्यो अवश्य खुसी त लागि नै हाल्छ स्वास्थ्यको कारणले गर्दा तपाईँ प्रिमियरमा पनि आउनु पाउनु आउनु पाएको थिइनँ म एकदमै एक्साइटमेन्ट चाहिँ थियो अब आफ्नो मुभीसँग जहिले पनि हुने रहेछ अनि कस्तो भयो होला के भयो होला अब सुन्न त सुनिन्छ यताउतिबाट राम्रो गरिरहेको छ अरे तर पनि अब यो आफूले नै लिएर यो रियाक्सन्सहरू अडियन्सको नलेसम्म चाहिँ अब त्यो अरूले भनेकोमा विश्वास लाग्दैन रहेछ क्या एकचोटि एकदमै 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 छटपट्टि अब टिभी मतलब यो सोसियल साइट्सहरू चाहिँ हेरिरहने होइन के छ यसको बारेमा कसरी दर्शकले लिइदिइरहनु भएको छ यो कुरालाई मेरो अथवा म चाहिँ त्यहाँ घरमा भए पनि मन चाहिँ प्रसाद सँगसँगै नै हिँडिरहेको थियो यो विगत यो रिलिज भएदेखि प्रिमियर भएदेखि आजसम्मको उसमा चाहिँ होइन आजदेखि चाहिँ अब अलिकति रिलिफ हुन्छ होला अहिले कस्तो छ अहिले एकदमै ज्यानलाई चाहिँ सुधार उन्मुख छु होइन पहिलेभन्दा त अब फार बेटर नै भइसक्यो अब जस केही दिनमा अझै 20-25 दिनमा चाहिँ म कम्प्लिट हिल भइसक्छ जस्तो लाग्छ यो बाइक एक्सिडेन्ट थाहा थिएन र तर पनि अझै त्योभन्दा जस्तो खुट्टा नै फ्र्याक्चर मेरो चाहिँ खासमा कस्तो भनेदेखि एक्सिडेन्ट हो एक्सिडेन्ट भन्ने कुरै त्यही भवितव्य हुने कुरा हो बिहान सुटमा जाँदै थियो जात्री जात्राको अनि बाइकमा थिएँ अपोजिट डिरेक्सनबाट आइरहेको बाइकले चाहिँ मेरो खुट्टामा मात्रै ठक्कर भएर अनि मेरो खुट्टा चाहिँ फ्र्याक्चर भयो अनि त्यो भाइ हुनुहुँदो रहेछ एकजना पछि थाहा भयो कि पछि चाहिँ हाम्रो प्रहरीको माध्यमद्वारा भेटाइयो भाइ सानो भाइ रहेछ के अरे हाम्रो यो इन्जिनियरिङ लास्ट इयर पढिरहेको दिनेश काफ्ले भन्ने भाइ ऊ मलाई भेट्न आइरहेछ तर अहिले चाहिँ अनि अब यो तपाईँको बेस्ट डिस्टको कारणले गर्दाखेरि अब प्रसादको पनि हलमा हिँड्न पाउनु भएन अलिकति अझै प्रमोसनमा पनि त्यति टाइम दिन पाउनु भएन अरू सुटिङ पनि भइरहेको तपाईँको जात्रै जात्रा गाह्रो पाऱ्यो नि होइन अब कामहरू त धेरै पनि थियो बाँकी थियो तर पनि अब अझ हिँडिरहेको मान्छे आफू सधैँ हिँड्नुपर्ने यस्तोलाई गाह्रो नै हुने रहेछ भनौँ यो फिल गरेको थिइनँ मैले खुट्टा भाँचेर हिँड्न के नै होला र जस्तो लाग्थ्यो कि ठ्याक्ठ्याक हिँड्न सकिहाल्नुहुन्छ नि तर अब त्यो पीडा चाहिँ आफैले नभोगेसम्म त्यो लेभलको एक्सपिरियन्स हुँदैन नि अनि त्यो थाहा भयो अब त्यसमाथि त मेरो त अब उतातिर म लडिरहेको छु हस्पिटलमा होइन उतातिर मेरो चाहिँ अब इम्पोर्टेन्स कामहरू भनौँ न प्रसाद रेली अब जात्रा जात्रा सुट यस्तो यस्तो भइराखेको थियो अनि जस अब चाहिँ गाह्रै हुँदो रहेछ खुट्टा मतलब केही कुरा पनि फ्र्याक्चर हुँदा अब कन्सन्ट्रेसन नै त्यही मात्रै हुन्छ खुट्टा मात्रै अरू कुराको हुँदैन होइन दुई चार दिन त एकदमै गाह्रै बनाएको थियो बाब म पहिलेको जस्तो ठिक हुन सक्छु कि सक्दिनँ पहिलेको लेभलमा पुग्न सक्छु कि सक्दिनँ दौडिन सक्ने सक्छु कि सक्दिनँ भन्ने खालकै चिन्ता हुने रहेछ होइन तर बिस्तारै बिस्तारै राम्रो हुँदैछ अब यो जुन प्रसादको बाबुराम क्यारेक्टरलाई दर्शकले समीक्षकले पनि एकदमै मन पराउनु भएको छ होइन यो क्यारेक्टरलाई पर्दामा उतार्नको लागि कति मेहनत गर्नु पर्यो तपाईँले कुनै पनि क्यारेक्टर जस्तो पनि क्यारेक्टरलाई चाहिँ पर्दामा ल्याउँदाखेरि लेखिएको क्यारेक्टरलाई गर्दाखेरि त गाह्रै नै हुन्छ होइन लेखिएको मात्रै हुन्छ एउटा पन मतलब पेपरमा लेखिएको हुन्छ त्यसलाई चाहिँ अब आत्मा भर्नु पऱ्यो होइन आत्मा मतलब त्यही मान्छे हो भन्ने फिल गराउनको लागि यो खासै त्यस्तो सजिलो काम चाहिँ होइन कि अप्ठ्यारै काम हो तर मलाई चाहिँ अप्ठ्यारै काममा मजा आउँछ
जस्ट नर्मली यसमा चाहिँ अब मैले टाइम पाएको थिएँ खासमा प्रसादको क्यारेक्टरमा. मैले एक वर्ष अगाडि नै मलाई सुशीजीले स्क्रिप्ट सुनाउनु भएको थियो अनि तपाईँ खेल्नुपर्छ भन्नुभएको थियो. मैले अब एक वर्ष अगाडि सुनाएको स्क्रिप्ट अब त्यहीँबाट माइन्ड मेकअप गरिरहेको थिएँ. मैले म यसरी गर्नेवाला छु अथवा यो गर्दाखेरि यसरी गर्छु, यो क्यारेक्टर सुन्दा मलाई यस्तो लाग्यो भन्ने खालको चाहिँ माइन्ड मेकअप गरिरहेको थिएँ. यो चाहिँ सुटको 3 महिना अगाडिदेखि चाहिँ काम थालेको थियौँ हामीले. लगभग 2 महिना अगाडिदेखि चाहिँ वर्कसप यसरी बोल्ने होइन, अगाडिदेखि नै क्यारेक्टरहरू फिल गर्ने चाहिँ केही मतलब सुटमा जानुभन्दा 1-2 महिना अगाडि मात्रै सुरु गरेको हो. तपाईँले फिल्म हेर्ने मौका पाउनु भएको छैन? मैले पाएको छैन. फिल्म एकदमै राम्रो बनाएको छ, अझै थप सफलताको शुभकामना. अन्त्यमा फिल्म हेर्नुहुने दर्शकहरूलाई र हेर्न बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फिल्म मेरो त फिल्म हेर्ने, फिल्म हेर्न बाँकी हुने दर्शकलाई त त्यही हो मेरो एकमात्र धन्यवाद भन्न चाहन्छु म सबै दर्शकलाई. फिल्म हेर्ने नहेर्ने प्लस यहाँहरूको शुभेच्छाले यहाँहरूको मेसेजले चाहिँ म तन्दुरुस्त हुँदैछु होइन. मेरो चाहिँ यो म बिरामी हुँदा पनि यहाँहरूले एकदमै सरोकार राखिदिनु भयो, म कस्तो छ के छ भनेर चासो राखिदिनु भयो. यसको लागि चाहिँ यहाँहरूको शुभेच्छाले म ठिक हुँदैछु होइन. धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण अडियन्सलाई. प्रसाद हेर्नेलाई, राम्रो प्रतिक्रिया दिनेलाई अथवा नदिने राम्रो हेरिदिनेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नहेर्नेलाई पनि धन्यवाद भन्न चाहन्छु. हलमा स्टिल लागिरहेको छ, अझै केही दिन लाग्छ होला, छुटिसकेको छैन. प्रसाद आएर हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला कस्तो हुन्छ अनि फेरि पनि हामीलाई अर्को नयाँ काम गर्न हौसला मिलोस् ताकि शीघ्र स्वास्थ्य लाभको शुभकामना. हस् धेरै धेरै धन्यवाद. एकदमै राम्रो छ. सिनेमा कस्तो लाग्यो? जोस राम्रो छ. सिनेमा कस्तो लाग्यो? मलाई त एकदम बकवास लाग्यो. बकवास गाइस कस्तो लाग्यो सिनेमा? असाध्यै राम्रो छ. कुन पक्ष चाहिँ राम्रो लाग्यो? यसको सामाजिक परिवेशको कथावस्तु राम्रो लाग्यो. मलाई चाहिँ राम्रो लाग्यो. एकदम राम्रो छ. राम्रो लाग्यो. राम्रो छ. विपिन भाइको क्यारेक्टर राम्रो. एकदम राम्रो. राम्रो लाग्यो. एकदम राम्रो छ. ठिक छ. बवाल स्टोरी लाइन कस्तो लाग्यो? एकदम राम्रो. कुन पक्ष चाहिँ राम्रो लाग्यो? विपिन सरको एक्टिङ एकदम मन पर्यो. हजुर. अनि दर्शकलाई के भन्नुहुन्छ तपाईँले? प्रसाद हेर्नु सबैले, राम्रो छ एकदम. हेर्न लागेको छ फिल्म. एकदम कमेडी सबै मिसेको छ. प्रेम राम्रो. सिनेमा कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? सिनेमा कस्तो लाग्यो? साथै राम्रो. सामाजिक यथार्थमा आधारित, सामाजिक यथार्थमा आधारित सबै राम्रो छ. कस्तो लाग्यो? इन्डिङ चाहिँ राम्रो छ. राम्रो लाग्यो. राम्रो छ. जस अब हेर्नु होला, आएर विपिन कार्कीको भनेर भन्छौँ सबैजनालाई. धन्यवाद. थ्याङ्क यू. राम्रो छ, सन्देशमूलक छ. कस्तो लाग्यो भने राम्रो. एकदम राम्रो. एकदम ठिक छ. एकदम खतरा स्टोरी. एकदम राम्रो. कस्तो लाग्यो? राम्रो छ. राम्रो छ. राम्रो छ. राम्रो छ. के राम्रो लाग्यो मलाई सिनेमाको? राम्रो छ. राम्रो लाग्यो. राम्रो छ. एकदमै धेरै राम्रो छ. एकदम राम्रो छ. दामी छ. एकदमै राम्रो छ. एकदम राम्रो. सबैले राम्रो. एकदम जस राम्रै छ. एकदम कुन पक्ष चाहिँ मन पर्यो? दर्शकलाई के भन्नुहुन्छ? राम्रो छ.
एकदम राम्रो छ फिल्म एकदम कस्तो लाग्यो फिल्म? कस्तो फिल्म? धेरै राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो? लभ स्टोरी। लभ स्टोरी। अरु चाहिँ दर्शकहरुलाई के भन्न चाहनुहुन्छ? अब धेरै राम्रो छ, हेरिदिनु होला भन्न चाहन्छु। तपाईलाई कस्तो लाग्यो? एकदम। के भन्न चाहनुहुन्छ दर्शकहरुलाई? के भन्न चाहनु? फिल्म ठिक छ, एकदम कथा दिने खालको छ। राम्रो लाग्यो। छुवाछुतको बारेमा छ, राम्रो छ। राम्रो छ, कथा राम्रो छ एकदम। है, स्वास्थ्यको समाजको कथा छ है। हेर्नु गएर भन्नु राम्रो लाग्यो भन्नु न। राम्रो राम्रो लाग्यो, राम्रो, एकदम धेरै राम्रो, धेरै राम्रो लाग्यो। www.fairwatimes.com